समानुपातिक को सूची सच्याउन र प्रत्यक्षमा न्यायचित सीट माग्दै कांग्रेस कार्यालयमा शेखर कोइराला पक्षको घेराउ मचियो निकै ठूलो हंगामा। समानुपातिक सूचीले अधिकांश पार्टीमा कि चलो विद्रोहको धम्कीदेखि पार्टी छोड्ने समेत चेतावनी। नेकपा एमालेका नेता भीम रावल एमालेको सम्पर्कमा छैनन्, आसाममा विकल्प खोज्न नेताहरूको आग्रह। भीम रावल पार्टी सम्पर्कमा नआएपछि केपी शर्मा ओलीको खोजिनिधि। पार्टी चलाउन सभापतिले पनि जान्नु भएको छैन, मैले पनि ढङ्ग पुर्याउन नसकेको नेता गगन कुमार थापाको भनाई। काङ्ग्रेस कार्यालयमा शेखर कोइराला समूहको भीषण आन्दोलन र धरना कार्यक्रम सुरु। प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध चौतर्फी हमलाको प्रयास। नेपाली काङ्ग्रेसभित्रै मनोमानी गरेको भन्दै आफ्नै कार्यकर्ता तथा नेताहरूले तोडे आब्रो। देउवाको एकलौटी विरुद्ध शेखर कोइराला समूहले आज पार्टी कार्यालयमा धरना दिने। प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध आफ्नै नेता तथा कार्यकर्ता निकै आक्रोशित भयो उग्र। काङ्ग्रेसमा खेल्ने केपी शर्मा ओलीको रणनीति देउबाका लागि भारी। समानुपातिक सूची सच्याउन प्रधानमन्त्री शेरबहादुर देउबा तयार। केपी शर्मा ओलीले परामर्श नगरी समानुपातिक लिस्ट तयार पारेको भन्दै पूर्व माओवादी समूहहरू असन्तुष्टि। पूर्व माधव कुमार नेपाल समूहका नेतामाथि केपी शर्मा ओलीको खतरनाक निगरानी। भीम रावलको नाम एकल सिफारिस भएको प्रति असन्तुष्टि। लुम्बिनीमा आचार संहिता लागू भएपछि निवर्तमान सांसदलाई सम्मान, नेकपा एमाले बहिष्कार गर्ने। बालुवाटारमा सत्तारूढ दल गठबन्धनको बैठक जारी। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा परे घेराउमा। चुनावकै मुखमा नेकपा एमाले प्रवेश गर्नेको लहर। नेकपा माओवादी केन्द्रमा पहिरो, नेकपा एस ध्वस्त, नेपाली काङ्ग्रेसमा समेत विचल्ली। स्थानीय चुनाव यता नेकपा एमाले प्रवेश गर्नेको संख्या 1,00,000 भन्दा बढी। लोसपाका 6 केन्द्रीय सदस्य र कपिल वस्तु जिल्ला समिति नेकपा एमालेमा समेत भएपछि निकै ठुलो सत्तारूढ दल गठबन्धनमा हङ्गामा। नेकपा एमालेको बहुमत ल्याएर केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने नेकपा एमालेका उपाध्यक्ष ईश्वर पोखरेलको ठोकुवा र विवेकशील साझा छाडेका नेता रविन्द्र मिश्र बने राप्रपाका वरिष्ठ उपाध्यक्ष। राप्रपामा भने मचियो निकै ठुलो हैला खैला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सोमबार विवेकशील साझा पार्टी छाडेका नेता रविन्द्र मिश्र राप्रपा प्रवेश गरेका छन्। बुधबार काठमाडौँको राष्ट्रिय सभा गृहमा आयोजित एकता घोषणा कार्यक्रममा मिश्र नेतृत्वको समूह र राष्ट्रिय प्रजातन्त्र पार्टीबीच एकता भएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलपछिको वरियतामा रहने गरी वरिष्ठ उपाध्यक्ष पदसहित मिश्र राप्रपामा प्रवेश गरेका हुन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल र मिश्रले एकता घोषणा पत्रमा हस्ताक्षर गरेका हुन्। मिश्र काठमाडौँ क्षेत्र नम्बर 1 चुनावी प्रतिस्पर्धीको तयारीमा रहेको जानकारी प्राप्त भएको छ। राप्रपाका निवर्तमान अध्यक्ष पशुपति शमशेर राणाले अब पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेलले र रविन्द्र मिश्रले देशमा नयाँ सिराबाट राजनीति गर्ने विश्वास व्यक्त गरेका छन्। अबको निर्वाचन देशको भाग्य निर्धारण गर्ने मौका भएकाले सदुपयोग गर्न उनले सर्वसाधारणलाई आग्रह गरेका छन्। यसैबीच उनले भने, हामीहरू अरू पार्टी जस्तै बनेर जानु हुँदैन, हामीले देशका लागि प्रष्ट भिजन दिन सक्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी तथा रविन्द्र मिश्र समूहबीच एकता घोषणा कार्यक्रममा उनले लिङ्गदेल र मिश्रसँगै 81 आफू पनि लाग्ने बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको समूहले पार्टी केन्द्रीय कार्यालय सानेपामा धरना सुरु गरेको छ। पार्टीभित्र टिकट बाँडफाँड न्यायचित नदेखिएको भन्दै खबरदारी अभियानमा शेखर कोइराला गगन कुमार थापा पक्षधारले धरना सुरु गरेको हो। धरना कार्यक्रममा शीर्ष नेताहरूको भने उपस्थित देखिएको छैन। मौन धरनामा बसेका उनीहरू करिब 1 बस्ने बताइएको छ। धरनामा नेताहरू गुरुराज घिमिरे, मनोज मणि, आचार्य
आचार्य भूपेन्द्र जंग साई लगायत का युवा नेता समेत रहेका छन्। पार्टी को समानुपातिक को बंद सूची में 110 मध्य कोइराला समूह का 13 जना मात्र परेका छन्। कोइराला समूह त्यही भएर यति बेला निकै कडो आंदोलन में उत्रिएको जानकारी प्राप्त भएको छ। दर्शक बिन यसैबीच यता विवेकशील साझा छाडेका रविन्द्र मिश्र राप्रपाका वरिष्ठ उपाध्यक्ष बनेका छन्। यता समानुपातिकको सूची सच्याउन र प्रत्यक्षमा न्यायोचित सिट माग्दै काङ्ग्रेस कार्यालयमा घेराउ गरिएको छ। समानुपातिक सूचीले अधिकांश पार्टीमा किचलो मचिएको छ। विद्रोहीको धम्कीदेखि पार्टी छाड्ने र पार्टी छाड्नेको लड्को समेत चलिरहेको छ। भीम रावल नेकपा एमालेको सम्पर्कमा आएका छैनन्। आसाम जिल्लामा विकल्प खोजौँ भन्दै यी नेताहरूले अभिव्यक्ति दिएका छन् भने भीम रावल पार्टी सम्पर्कमा नआएपछि भीम रावलको खोजी भएको समेत जानकारी प्राप्त भएको छ। नेकपा एमालेबाट पूर्व प्रधानमन्त्री रहेका केपी शर्मा ओलीलाई फेरि प्रधानमन्त्री बनाउने भनेपछि सत्तारूढ दल गठबन्धनबाट भट्टाभट नेकपा एमालेमा प्रवेश गर्ने नेताहरूको लहर नै चलेको छ। यसैबीच सत्तारूढ दल गठबन्धनका 150,000 भन्दा बढी नेता तथा कार्यकर्ताहरू नेकपा एमालेमा प्रवेश गरेको नेकपा एमाले दावी गरेको छ। यसैबीच हिजो मात्रै कपिल वस्तुमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका 6 केन्द्रीय सदस्य र कपिल वस्तु जिल्ला समिति सहित ठूलो संख्यामा नेकपा एमालेमा प्रवेश गरेको छ। नेकपा एमाले उपमहासचिव प्रदीप ग्यावारीले उनीहरूलाई संख्यामा कार्यकर्तालाई नेकपा एमालेमा स्वागत गरेका हुन्। यसैबीच मंगलबार कपिल वस्तुको पकडीमा आयोजित विशाल जनसभा तथा पार्टी प्रवेश कार्यक्रममा लोसपाका केन्द्रीय सदस्यहरू धमाधम प्रवेश गरेको जानकारी प्राप्त भएको छ। नेकपा एमाले स्थानीय तहको निर्वाचन यता 1,00,000 बढी व्यक्ति विभिन्न पार्टीबाट आफ्नो पार्टीमा प्रवेश गरेको दावी गरेपछि सत्तारूढ दल गठबन्धनमा भुइँचालो गएको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको पूर्व सन्ध्यामा नेकपा एमालेका शीर्ष तहका नेताहरू मात्र होइन कतिपय कार्यकर्ताले पनि यस प्रकारको दावी सामाजिक सञ्जाल मार्फत गरिरहेका छन्। विभिन्न पार्टी छाडेर आफ्नो पार्टीमा आएका 1,50,000 भन्दा बढी व्यक्ति मधेश प्रदेशकै रहेको दावी गरेको नेकपा एमाले गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफैले मधेस प्रदेशका विभिन्न जिल्लामा पुगेर पार्टी प्रवेश कार्यक्रममा सहभागी हुने गरेका छन्। कतिपयलाई उनले पालकोट स्थित निवासमै पार्टी प्रवेश गराउने समेत गरेका छन्। यो देखेर सत्तारूढ दल गठबन्धन अतालिएको छ। स्थानीय चुनाव यता 1,00,000 बढी व्यक्ति नेकपा एमालेमा प्रवेश गरेको सो पार्टीका उपाध्यक्ष विष्णु पौडेलले दावी गरेका छन्। उक्त दावीको आधार के भन्ने जिज्ञासालाई भने उनले आधार पार्टी कार्यालयमा छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। प्रवेशका सबै जनाको लिस्ट त्यहाँ भएको उनले बताएका छन्। यसरी पार्टीमा प्रवेश गरेका सबैलाई पार्टीको सदस्यता भने तत्कालीन नदिएको जिकिर गर्दै उनले अहिले थोरैलाई मात्र सदस्यता प्रदान गरिए पनि बिस्तारै सबैले सदस्यता वितरण गरिने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमाले बहुमत ल्याएर केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउँछ भन्दै नेकपा एमालेका नेता ईश्वर पोखरेलले ठोकुवा गरेका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले यसपटकको चुनावलाई लडाईँको रूपमा लिन कार्यकर्तालाई निर्देशन दिएका हुन्। एमालेको जनसङ्गठन राष्ट्रिय खेलकुद महासङ्घमा आबद्ध खेलाडीहरूलाई सम्बोधन गर्दै उनले यसपटकको निर्वाचनलाई केवल निर्वाचनका रूपमा मात्रै ठान्न नहुने बताउँदै उनले भने यो निर्वाचनलाई केवल निर्वाचनका रूपमा मात्रै ठान्न नहुने बताएका छन्। उनले भने यो निर्वाचनलाई केवल निर्वाचनका मात्रै रूपमा ठान्न हुँदैन, यसपटकको निर्वाचन लडाईँको रूपमा हाम्रो अगाडि छ। जुन लडाईँ हामीले जित्नैपर्छ, जित्नै पर्ने लडाईँको रूपमा हामी यो निर्वाचनमा उभिएका छौँ, उनले बताएका छन्। यसैबीच यो निर्वाचनमा हामीहरूले बहुमत ल्याएर केपी शर्मा ओलीलाई प्रधानमन्त्री हस्तान्तरण गर्ने समेत उनले ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच यता आगामी मङ्सिर 4 प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा दुईवटा गठबन्धन बीच प्रतिस्पर्धा हुने भएको छ। नेपाली काङ्ग्रेस नेतृत्वले गरिरहेको सत्तारूढ 5 गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नेतृत्व गर्ने 7 गठबन्धन बीच चुनावी भिडन्त्र हुने भएको देखिएको छ। राष्ट्रिय रूपमा चुनावी गठबन्धन नगर्ने बताउँदै आएको नेकपा एमाले स्थानीय आवश्यकताका आधारमा विभिन्न साना राजनीतिक दलसँग चुनावी तालमेल गर्ने भएपछि चुनावी मैदानमा दुईवटा गठबन्धन देखिने पक्का भएको छ। सत्तामा रहेका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा नेपाल एक समूहमा आबद्ध छ। त्यस्तै यता नेकपा एमालेको नेतृत्वमा बन्न लागेको अर्को गठबन्धनमा महन्त ठाकुरले नेतृत्व गरेको लोसपा, राजेन्द्र लिङ्गदेलले नेतृत्व गरेको राजावादी पार्टी राप्रपा, कमल थापा नेतृत्वको राप्रपा नेपाल, हृदेश त्रिपाठी नेतृत्वको जनता, प्रगतिशील पार्टी सिके राउत नेतृत्वको जनमत पार्टी र नेपाली काङ्ग्रेस बिपी मिन्ले भएको बताइएको छ।
सिग्मिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानको भावना र मर्मलाई राष्ट्रपतिले लत्ताएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान र शान्ति प्रक्रियालाई पूर्णता नदिने चलखेल भइरहेको समेत आरोप लगाएका हुन्। पार्टीको प्रवास सामान्य समितिको वृहत राजनीतिक प्रशिक्षण कार्यक्रमलाई जुम मार्फत सम्बोधन गर्दै प्रचण्डले संविधान र शान्ति प्रक्रियासँग सम्बन्धित विधेयक पारित गर्न नदृढ षड्यन्त्र गरेको बताएका छन्। संविधान मिच्ने, संविधानको भावना र मर्मलाई लत्याउने प्रवृत्ति राष्ट्रपतिमा भएको भन्दै प्रचण्डले आपत्ति जनाउँदै शान्ति प्रक्रियालाई टुङ्गाउनेसँग सम्बन्धित विधेयक समेत रोकेर राखेको विषयमा समेत प्रचण्डले आक्रोश व्यक्त गरेका छन्। दर्शकबिन यसैबीच यता काङ्ग्रेसको शेखर कोइराला समूहले पार्टी कार्यालयमा आज धरना दिने भएको छ। नेपाली काङ्ग्रेसको डाक्टर शेखर कोइराला समूहले पार्टी कार्यालयमा आज धरना दिने भएको छ। गत सोमबार बसेको शेखर कोइराला समूहको बैठकले पार्टीको आन्तरिक एकता, समान अवसर र न्यायका लागि भन्दै पार्टी कार्यालयमा धरना बस्ने घोषणा गरेको छ। शेखर कोइराला समूहले बनाएको खबरदारी अभियानको आयोजना गरेको धरना कार्यक्रममा दिउँसो 1 बजे सुरु हुनेछ। 1 घन्टासम्म पार्टी केन्द्रीय कार्यालय सानेपामा धरना दिने अभियानले जानकारी दिएको छ। 14 गतेसम्म पनि समानुपातिक सूची नसच्याइए थप विरोधका कार्यक्रम घोषणा गर्ने नेपाली काङ्ग्रेसको संस्थापन इत्तर समूहले जानकारी दिएको छ। यति बेला नेपाली काङ्ग्रेसमा निकै ठुलो भाँड भैलो समेत मचिएको देखिएको जानकारी प्राप्त भएको छ।